केपी ओली राष्ट्रवादीकी राष्ट्रघाती। दर्शकवृन्द नमस्कार। अघिल्लो भिडियोमा हामीले प्रधानमन्त्रीलाई ली क्वान यू बन्ने अवसर शीर्षकको सामग्री प्रस्तुत गर्यौं। यो भिडियोमा भने हामीले महाकाली सन्धिलाई केलाउने प्रयास गर्दैछौं। दर्शकवृन्द 2055 साल साउन 25 गते केपी शर्मा ओलीले हस्ताक्षर गरेको र नेपाल कम्युनिस्ट पार्टी एमालेको लेटर प्याड रहेको एउटा प्रेस वक्तव्य अचानक यतिखेर आएर सामाजिक सञ्जालमा भाइरल भयो। उक्त प्रेस वक्तव्यमा लोभलाग्दो राष्ट्रभक्ति पाइन्छ। यो देखेर केपी शर्मा ओलीका समर्थकहरू सामाजिक सञ्जालमा हौसिएको पाइयो। झट्ट हेर्दा राष्ट्रवाद गजबको देखिएपछि यहाँ ठोस कुरा के हो भनेर खुल्दुली लाग्यो। कतै ठोस काम एकातिर देखाउने काम अर्कैतिर भएको त होइन। त्यसैले महाकाली सन्धिको यथार्थ प्रस्तुत गर्न आवश्यक ठानियो। दर्शकवृन्द, महाकाली सन्धिको कुरा उठाउनु भन्दा पहिला थोरै सप्तकोशी सम्झौता र गण्डक सम्झौताको बारेमा कुरा गरौं। सप्तकोशी सम्झौता विक्रम सम्वत 2011 वैशाख 13 गते भएको थियो। यो सन्धि हुँदा नेपालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री थिए। 7000 भन्दा धेरै नेपाली नागरिकहरूलाई विस्थापित गर्ने गरी गरिएको घातक सन्धिको अवधि 179 वर्षको छ। त्यसो हुँदा सन्धि अनुसार विक्रम सम्वत 2210 सालसम्म सप्तकोशीमा भारतको पैताला मुनि रहनेछ नेपाल। यो सन्धिमा हस्ताक्षर भने भारतको तर्फबाट गुलजारीलाल नन्द र नेपालको तर्फबाट महावीर शमशेरले गरेका थिए। गण्डक सम्झौता विक्रम सम्वत 2016 साल मङ्सिर 19 गते भएको हो। यो सम्झौता पनि उस्तै घातक छ। यो सम्झौतामा नेपालको तर्फबाट बीपी कोइराला र भारतको तर्फबाट जवाहरलाल नेहरूले गरेका हुन्। यो सम्झौता भइसकेपछि भारतले सम्झौता अनुसार काम गरेन। नेपालको तर्फको बाँधमा पानी नै नचढ्ने र भारततिर मात्र पानी जाने गरी बाँध निर्माण गरेको छ। सम्झौता अनुसार नेपालको 40,000 बिघालाई पुग्ने गरी भारतले बाँध निर्माण गर्नुपर्नेमा जम्मा 25,000 बिघालाई मात्र पुग्ने गरी बाँध निर्माण भएको छ र अझै 15,000 बिघालाई पुग्ने गरी बाँध बनाएकै छैन। यो सम्झौता नेपालका लागि यतिसम्म अन्यायपूर्ण छ कि उक्त बाँधसम्म आइपुग्दा एकै ठाउँ हुने 7वटा नदीहरू बुढी गण्डकी, काली गण्डकी, सेती, त्रिशुली, मर्स्याङ्दी, दरौदी र मादी नदीहरूको मुहानसम्म नै कुनै पनि आयोजनाहरू बनाउन नपाउने भनी उल्लेख गरिएको छ। यति मात्र होइन, सम्झौता अनुसार भारतले नेपालको प्राकृतिक स्रोत प्रयोग गरेको र नेपालको जमिन प्रयोग गरेर बाँध निर्माण गरेको जमिनको भाडा नेपालको जमिनमा संरचना निर्माण गर्दा उठीबास भएका हजारौं परिवारलाई तिर्नुपर्ने मुआब्जा जो सम्झौता अनुसार भारतले दिनुपर्ने थियो, सम्झौता भएको 60-65 वर्षसम्म पनि दिएको छैन। जुन अहिलेसम्म दिनुपर्ने वार्षिक भाडा र जमिनको मुआब्जा गरेर खरबौं खरब रुपैयाँ हुन आउँछ। तर भारतले भने हाम्रा नदीहरूको एकहोरो दोहन गर्न भने छाडेको छैन। दर्शकवृन्द, मातृका प्रसाद कोइरालाले गरेको कोशी सम्झौता र बीपी कोइरालाले गरेको गण्डक सम्झौता राष्ट्रघात हुने गरी गरे। त्यसैलाई आधार बनाएर तत्कालीन कम्युनिस्टहरूले वर्षौंसम्म नेपालमा राजनीति गरे। उनीहरू समाजमा स्थापित हुने मुख्य मसला बन्यो कोशी र गण्डक राष्ट्रघाती सम्झौता। 60-70 वर्ष अघिदेखि नेपालको राजनीतिलाई फोहोरी बनाइरहेको भारत छिमेकी राष्ट्रहरूलाई नबिझाई आफ्नो देशको उन्नतिबारे सोच्नै सक्दैन। भारतको मनोविज्ञानमा छिमेकी देशको आन्तरिक राजनीतिलाई जति अस्थिर बनाउन सक्यो त्यति भारत सफल हो भन्ने छ। महाकाली सन्धि भन्ने बित्तिकै शारदा बाँध, टनकपुर बाँध र पञ्चेश्वर परियोजना समेतको समष्टि रूप हो। यी महाकाली सन्धि भित्र नै पर्छन्। महाकाली सन्धि अनुसार महाकाली नदी दुवै देशको सिमानामा छ र दुवै देशले बराबर प्रयोग गर्न पाउने भन्ने बारेमा गरिएको सम्झौता हो। तर नेपालको समग्र भूगोलको कुरा गर्नुपर्दा नेपालको सिमाना कहाँ हो भनेर पहिचान गर्नलाई सन् 1816 को सुगौली सन्धिमा पुग्नुपर्ने हुन्छ। सुगौली सन्धिको धारा 5 मा उल्लेख भए अनुसार महाकाली नदी नेपाल भारतको साझा होइन, महाकाली नदी नेपालको मात्र हो। उक्त सन्धिको धारा 5 मा लेखिएको छ, नेपालका राजा स्वयं आफ्नो सम्बन्धी तथा उत्तराधिकारीको तर्फबाट महाकाली नदीको पश्चिम भूभागको सम्पूर्ण अधिकार परित्याग गर्दछन् र साथै त्यो इलाका तथा त्यस इलाकाका निवासीहरूसँग कुनै किसिमको सम्बन्ध नराख्न प्रतिबद्ध हुन्छन्।
यसरी हेर्दा महाकाली नदी नेपालको मात्रै स्वामित्व रहेको नदी हो। यस नदीमा भारतको कुनै पनि स्वामित्व रहने उल्लेख गरिएको छैन। सन् 1920 मा तत्कालीन ब्रिटिस भारत र नेपालका तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले शारदा बाँधको सन्धि गरेका थिए। उक्त सन्धिमा ब्रिटिस भारतले नेपालको भूमि प्रयोग गर्ने अनुमति पाएको थियो। त्यति अनुमति पाएपछि उसले शारदाको उत्तरतर्फ रहेको टनकपुरको नेपाली भूमिलाई समेत प्रतिकूल असर पर्ने गरी बाँध निर्माण गर्यो। टनकपुरमा रहेको विद्युत गृहको क्षमता विस्तारका लागि उसलाई टनकपुरमा थप जमिन चाहियो। विक्रम सम्वत 2047 सालमा नेपालमा कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री भएको बेला भारतले उक्त जमिन माग्यो। कृष्ण प्रसाद भट्टराईले अस्वीकार गरे। 2047 सालको आम निर्वाचनमा भारतकै रणनीति अनुसार कृष्ण प्रसाद भट्टराईलाई चुनावमा परास्त गरियो। त्यसपछि गिरिजाप्रसाद कोइराला नेपालको प्रधानमन्त्री भए। प्रधानमन्त्री भएपछि भारत भ्रमणको पुरानै संस्कार उनी भारत भ्रमणमा गए। त्यहाँ भारतले उनलाई अनुरोध गर्यो। गिरिजाप्रसाद कोइरालाले भारतको अनुरोध स्वीकार गरे। भारतको राष्ट्रिय जलस्रोत आयोगले सन् 1950 को दशकतिरै पञ्चेश्वरको पहिचान गरेको थियो। पञ्चेश्वर र कर्णाली चिसापानी बारे एकै समयमा कुरा भएको हो। नेपालको प्राथमिकतामा कर्णाली चिसापानी र भारतको प्राथमिकतामा पञ्चेश्वर थियो। शारदा बराज र टनकपुर सँगै अन्ततः पञ्चेश्वर पनि महाकाली प्याकेजमा समावेश भयो। जब गिरिजाप्रसाद कोइरालाले भारतमा टनकपुर सन्धि गरेर आए त्यसपछि नेपालमा सदनदेखि सडकसम्म नै त्यसको आलोचना भयो, त्यसको विरोध भयो। अत्यन्तै कडा विरोध भएपछि मुद्दाले सशक्त रूप लियो। अन्ततः उक्त मुद्दा सर्वोच्च अदालतमा पुग्यो। सर्वोच्च अदालतले सन्धि कायम गर्नु, सन्धिलाई कार्यान्वयन गर्नु भनेर आदेश दिएपछि सन्धि अगाडि बढ्यो। तर पूर्ण रूपले कार्यान्वयन भने हुन सकेको थिएन। विक्रम सम्वत 2051 सालमा भएको मध्यावधि चुनावपछि मनमोहन अधिकारीको नेतृत्वमा सरकार गठन भयो। नेपालको प्रधानमन्त्री भएको हैसियतले टनकपुर विवादलाई टुङ्गो लगाएर नेपाल भारतको आपसी सम्बन्ध सुमधुर बनाउनु पर्ने जिम्मेवारी उनकै थियो। तर उनले भारत भ्रमणमा रहेको बेला महाकाली नदीको स्तर कायम नगरी र टनकपुर सम्झौताको विवाद टुङ्गो नलगाई महाकाली प्याकेजको छलफल अघि नबढ्ने अडान अघि सारे। यो तर्क भारतलाई मन परेन। उनको सरकारले 9 महिना भन्दा लामो समय काम गर्न पाएन। त्यसपछि शेरबहादुर देउबा प्रधानमन्त्री बने। एमाले प्रतिपक्षमा बस्यो। शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि भारत भ्रमणमा रहेका बेला महाकाली सन्धिलाई पूर्णता दिने सहमतिमा हस्ताक्षर गरे। प्रतिपक्षी एमालेले पनि सहमति जनायो। यो सन्धिमा हस्ताक्षर विक्रम सम्वत 2052 साल माघ 15 गते भएको थियो। त्यो बेला भारतको चलाखीलाई न कांग्रेसले पत्तो पायो न एमालेले। तर त्यस्तै खाले सन्धिहरूको आलोचना र विरोध गरेर राष्ट्रवादी छवि बनाएको पार्टी एमाले महाकाली सन्धिमा रमाउन थालेपछि छलफल र बहस सुरु भयो। पार्टीभित्र सीपी मैनाली, वामदेव गौतम, अशोक राई, साहना प्रधानहरूले विरोध गर्न थाले। पार्टी बाहिरको विरोध र पार्टीभित्रको द्वन्द्वले उग्र रूप लियो एमालेमा। केही राजनीतिक शक्तिहरू विरोधमा सडकमै आइपुगे। एमाले भित्र पनि केही जस्ताको तस्तै पास गरौं भन्ने, केही सुधारका ग्यारेन्टी गरेर पास गरौं भन्ने र केही चाहिँ पहिला असमान र त्रुटि हटाएर मात्र पास गरौं भन्नेमा गए। समस्याले उग्र रूप लिएपछि केपी ओली संयोजक रहने गरी कार्यदल बनाउने निर्णय गरियो। उक्त कार्यदलले अध्ययन गरेर प्रतिवेदन बुझायो। प्रतिवेदन तयार गर्ने कार्यदलका 4 जनाले उक्त सन्धि संशोधन नगरी पास गरे त्रुटिपूर्ण र राष्ट्रघाती हुने बताए। बाँकी 3 जना व्यक्ति पास गर्न सकिनेमा पुगे। कार्यदलको मत विभाजनकै धारमा सिंगै पार्टीको मत विभाजन हुँदै गयो। सन्धिलाई यथास्थितिमै पास गर्नुपर्छ भन्ने र राष्ट्रिय हित अनुकूल सुधार गरेर परिमार्जन गरेर मात्र पास गर्नुपर्छ भन्नेहरू 2 भागमा विभाजित भए। सन्धिलाई पास गर्ने वा नगर्ने भन्ने बारे लगातार 6 दिनसम्म बैठक चल्यो पार्टीभित्र। बैठक लम्बिने अवस्था देखेपछि सन्धि चाँडो पास गराउन दबाव सिर्जना गर्ने उद्देश्यले केपी शर्मा ओलीले सन्धिमा सहमति गर्दा ताका हस्ताक्षर गराउन महासचिव र म भाङ खाएर गएका थियौं भनेर सुधारको अडानमा रहेका नेताहरूलाई थर्काएका थिए। त्यति हुँदा पनि उक्त सन्धिलाई पास गराउन मतदान गर्नु परेको थियो।
पहिलो पटक भएको खुल्ला मतदानमा 17 मत भएर पारित नभएपछि सोही दिन दोस्रो पटक गोप्य मतदान गरियो। पार्टी अध्यक्ष समेत रहेका र उक्त सन्धिलाई संशोधन नगरिकन पास गराउनु हुँदैन भन्ने अडानमा रहेका मनमोहन अधिकारी बिरामी भएर अस्पतालमा थिए। मनमोहन अधिकारीले आफ्नो मत हाल्न कसैलाई जिम्मेवारी दिएका थिए। यसरी दोस्रो पटक गोप्य मतदान हुँदाखेरि भने पास गराउने पक्षमा 17 मत र विपक्षमा 16 मत आयो। पक्षमा 1 मत धेरै आएपछि बहुमतका आधारमा महाकाली सन्धि पारित भयो। त्यसपछि एउटा झुण्डले हर्ष मनायो र एउटा झुण्डले शोक मनायो। त्यसपछि एमाले फुट्यो। वामदेव गौतम, सीपी मैनाली, साहना प्रधान, अशोक राई लगायतको टिमले नयाँ पार्टी माले गठन गर्यो। भारतको पक्षमा हुने बाँकी रहेका एमालेलाई भारतको निगाह प्राप्त भइरह्यो। देशमा सशक्त उपस्थिति जनाउन उक्त पार्टी सफल भइरह्यो। माले जो भारतको विपक्षी भएको थियो त्यो पार्टी झन्झन घट्दै गयो। यसरी कांग्रेसको नेतृत्वमा रहेको सरकारले प्रतिपक्षी एमालेको समर्थनमा विक्रम सम्वत 2053 साल असोज 4 गते संसदबाट महाकाली सन्धि अनुमोदन गर्यो। उक्त असमान सन्धि पास गराउने जिम्मेवार पदमा रहेका व्यक्तिहरू निम्नानुसार थिए। प्रधानमन्त्री शेरबहादुर देउबा, जलस्रोत मन्त्री पशुपति शमशेर जबरा, परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी, प्रमुख प्रतिपक्षी नेता माधव कुमार नेपाल, सभामुख रामचन्द्र पौडेल, सन्धि अध्ययन कार्यदलको संयोजक केपी शर्मा ओली। दर्शकबिन, यति मात्रै उल्लेख गरिरहँदा यो सन्धि कसरी राष्ट्रघाती भयो भन्ने हुन सक्छ। सन्धिका शर्तहरू दुवै पक्षले बराबर मान्ने हो भने त थोरै मात्र तलमाथि हुन सक्छ। तर सन्धिमा भारतले घुसाएको असम्बन्धित बुँदालाई नेताहरूले आकलन गर्न सकेनन्। जस्तो सन्धिमा काली नदी पारीको सबै भूभाग भारतको र वारीको नेपालको भन्ने बुँदा यो महाकाली सन्धिमा भारतले किन घुसायो? यो बुँदा यो सन्धिमा आवश्यक नै थिएन। जुन बुँदाको कारण कालापानी, कुञ्जी लगायतका ठाउँमा भारतले गिद्धे नजर लगाउन सक्षम भइरहेको छ। अर्को कुरा, जति बेला भारतले शारदा बराजको कुरा उठायो त्यो बेला चन्द्र शमशेरले नेपाललाई पनि महाकाली नदीको पानी चाहिन्छ भनेर सोचेनन्। त्यो बेला नै भारतले उक्त नदीको पानी लगभग 54% आफ्नोतिर लगिसकेको थियो। पछि महाकाली सन्धिमा पानी आधा आधा भन्ने कुरा त उठ्यो। तर भारतले सन्धिपछि नेपाललाई शारदा बाँधबाट गएर बाँकी रहेको 46% पानी मात्र आधा आधा हुने अडान लिएर कार्यान्वयन गर्यो। यसरी हेर्दा नेपालको हातमा काली नदीको जम्मा पानीको 23% मात्र पर्यो। अझै अर्को महत्वपूर्ण कुरा, महाकाली सन्धिमा पञ्चेश्वर परियोजनाको कुरा पनि आउँछ। उक्त परियोजनाबाट निस्कने बिजुली नेपाल भारतले आधा आधा प्रयोग गर्ने सन्धिमा उल्लेख छ। उक्त परियोजना मात्र सम्पन्न हुने हो भने नेपाललाई विद्युत आपूर्तिमा ठूलो राहत हुने थियो। तर सन्धि अनुसार भारतले उक्त परियोजनाको काम थाल्दै थालेन। सन्धि भएको 24 वर्ष पूरा भइसक्दा पनि भारतले उक्त परियोजनाको काम थालेको छैन। दर्शकबिन, अर्को कुरा, भारतले नेपाललाई यति अनुदान दिने, यति सहयोग गर्ने भनेर संसारले सुन्ने गरी भन्ने गरेको छ। तर भारतले नेपाललाई दिने घोषणा गरेका अनुदान मध्येको 23% पनि नेपाललाई उपलब्ध गराएको छैन। संसारले सोध्छ भारतले नेपाललाई धेरै ठूलो अनुदान सहयोग गरिरहेको छ। भारतीय मिडियाहरूले पनि यही मात्र थाहा पाउँछन्। लेनादेना सार्वजनिक हुँदैन। नेपालले पनि भारतले घोषणा गरेको अनुदान मध्ये यति प्रतिशत मात्र प्राप्त भयो भनेर सार्वजनिक रूपमा अभिलेख निकाल्दैन। नेपालले प्रस्तुत गरेको आन्तरिक अभिलेख संसारको आँखामा पुग्दैन। भारतले नेपालमाथि यसरी नै कृत्रिम सहानुभूति देखाएर संसारमा नेपाललाई निरीह राष्ट्रको उपमा दिइरहेको छ। वास्तवमा यथार्थ यस्तो छ कि भारतले नेपालका सन्धिहरूमा उल्लेख भएका कार्य सम्पादन मध्ये भारतलाई फाइदा हुने मात्र काम गरेर नेपालका लागि गर्नुपर्ने केही पनि काम गरेको छैन। यसरी हेर्दा नेपालका सबै राजनीतिक दल नेताहरूले एक साथ भारतसँगको झुकाव हटाउने हो र राष्ट्रहितमा काम गर्ने हो भने असमान सन्धि खारेज गर्ने प्रशस्तै आधारहरू छन्। आदरणीय दर्शकबिन, महाकाली सन्धि कति राष्ट्रघाती र कति राष्ट्रवादी
केपी शर्मा ओली कति राष्ट्रवादी र कति राष्ट्रघाती भन्ने विषयमा हामीले यहाँ यो सामग्री बनाएर प्रस्तुत गर्यौं। हामीले यहाँ महाकाली सन्धि र विभिन्न सन्धिहरू अध्ययन गर्दा पाएका गौण कुराहरूलाई यहाँ प्रस्तुत गर्न खोजेका हौं। जनतालाई कतिपय कुरा थाहा छन् र कतिपय कुरा थाहा छैनन्, ती विषय बाहिर ल्याउन जरुरी छ। हामी जनताहरूले कुनै पनि व्यक्ति र कुनै पनि सामग्रीमाथि बनाउने दृष्टिकोण सतही जानकारीको आधारमा हुन्छ। आन्तरिक कुरा के हो त यसको हामीले बुझेकै हुँदैनौं। भारतबाट हामी कति हिसाबले पेलिएका छौं, कति हिसाबले तल परिएका छौं, प्रत्येक कुराको लेखाजोखा प्रत्येक नागरिकलाई हुन जरुरी छ। किनकि अब हामी साँच्चै मनैदेखि राष्ट्रवादी हुनुपर्छ। खोक्रो राष्ट्रवाद होइन, तथ्य क्लू कुराहरूको जानकारी पाएर मात्रै राष्ट्रवादी हुने हो भने हामी प्रत्येक व्यक्तिसँग राष्ट्रवाद के हो भनेर बहस गर्न सक्छौं। आदरणीय दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? यो भिडियोलाई जनचेतनाकै लागि मात्रै भए पनि शेयर गरिदिनु हुनेछ भन्ने विश्वास राखेका छौं। आदरणीय दर्शकवृन्द, भिडियो जसले हेर्नुहुन्छ अन्तिमसम्म हेरिसकेपछि अनिवार्य कमेन्ट गरिदिनु होला। यहाँहरूलाई जे लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। त्यसका लागि हामीले सधैँ हाम्रो कमेन्ट बक्सलाई खुल्ला राखेका छौं र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।